हेलो गाइस, सो आज गीत को से गीत को नाम से म र मलाई भन्ने गीत को बारे एल्बाट्रस ब्यान्ड की यो गीत हो। मलाई रिक्वेस्ट आइरहेको थियो कि यसको कृपा अनप्लग्ड वर्जन को लेसन दिनु भनेर। सो स्टार्टिङ लास्टसम्म तपाईलाई लेसन दिनु चाहिँ कम्प्लिट वर्जन मा है। सबैभन्दा के गर्ने, तपाई आफ्नो गिटारको स्ट्रिङ चाहिँ हाफ स्टेप डाउन राख्ने। सो म लस्करी भन्छु। हाफ स्टेप डाउन कसरी राख्ने? सिक्स स्ट्रिङलाई हामी पार्ने सी शार्प पार्दिने, यो सिक्स स्ट्रिङलाई। फिफ्थ स्ट्रिङलाई जी शार्प, फिर फोर्थ स्ट्रिंग अपन सेम करने सी शार्प हाफ स्टेप डाउन, फिर थर्ड स्ट्रिंग ला एफ शार्प, फिर सेकेंड स्ट्रिंग ला ए शार्प, फिर फर्स्ट स्ट्रिंग ला डी शार्प गर्दैन। जो डी शार्प को ट्यूनिंग गरेछ हाफ ट्यूनिंग, तलाई यसमा के गर्ने? फोर्थ र यो सिक्स्थ स्ट्रिंग को टोन चाहिँ एउटा हुनुपर्छ सी शार्प मा है। सो यो ट्यून गरिसकेर चाहिँ अब स्टार्टिङ को इन्ट्रो पार्ट मा यस्तो गराएछ। के अप्लाई गर्ने? फोर्थ स्ट्रिङ को 7 दुईचोटी, सेकेन्ड स्ट्रिङ को 10, फोर्थ स्ट्रिङ को 7, सेकेन्ड स्ट्रिङ को 8, थर्ड स्ट्रिङ को 9 गर्दिनेछ यसरी। अब रिपिट गर्ने, फोर्थ स्ट्रिङ को 7, सेकेन्ड स्ट्रिङ को 10, फोर्थ स्ट्रिङ को 7, थर्ड स्ट्रिङ को सेकेन्ड स्ट्रिङ को 8, थर्ड स्ट्रिङ को 9। यसलाई रिपिट गर्ने दुईचोटी यसरी गर्दिनेछ इन द फर्स्ट सिक्वेन्स। अब सेम जस्तै गइरहेछ। फिफ्थ स्ट्रिङ को 8 दुईचोटी, सेकेन्ड स्ट्रिङ को 10, फिर फिफ्थ स्ट्रिङ को 8, सेकेन्ड स्ट्रिङ को 8, थर्ड स्ट्रिङ को 9 गर्दिने यस्तो। फिर रिपिट, फिफ्थ स्ट्रिङ को 8, सेकेन्ड स्ट्रिङ को 10, फिर फिफ्थ स्ट्रिङ को 8, फिर सेकेन्ड स्ट्रिङ को 8, थर्ड स्ट्रिङ को 9। रिपिट गर्ने दुईचोटी यसरी गर्दिने। सेकेन्ड सिक्वेन्स यस्तो हुन्छ। सो मात्र दुईटा सिक्वेन्स छ, फर्स्ट र सेकेन्ड सिक्वेन्स लाग्ने इन्ट्रो को फर्स्ट पार्ट मा। रिपिट गरेर चाहिँ अब मेन गीत को स्टार्टिङ को वर्ड्स अनि इसको कोरस पार्ट को कॉर्ड प्रोडक्शन याद गरिम सजिलो पर्छ। सो स्टार्टिङ को इन्ट्रो रिफ र वर्ड्स को सेम गराएछ यसरी। समात्ने फोर्थ र थर्ड स्ट्रिङ 7 फ्रेट मा, सेकेन्ड स्ट्रिङ चाहिँ नबजाउने। अब 5 6 यस्तोबाट चाहिँ हामी के गर्ने? डाउन स्ट्रमिङ ओपन गरेर गर्दिने। त्यसमा डाउन अप, फेरि फोर्थ थर्ड, फेरि के गर्ने? थर्ड स्ट्रिङ को यसरी हामी 10 र 7 मा पुल अप गर्ने, फेरि फोर्थ स्ट्रिङ को 10 र 7 मा पुल अप, फेरि यसमा 7 7 बजाउने। फिर अब यो फिंगर से फ्लैट राख्ने, मिडल फिंगर्स 8 फ्रेट में 6 र फिफ्थ स्ट्रिंग को, अनि यसमा बजाउने डाउन डाउन। फिर फोर्थ स्ट्रिंग को 10, फिर यो 8 8, फिर फोर्थ स्ट्रिंग को 10, फिर 8 8, फिर फोर्थ स्ट्रिंग 10 में एंडिंग गर्दिने। सो यसमा स्लोली हेर्नुस् है। अप्लाई गर्नुपर्छ स्टार्टिङ को वर्ड्स को लाइन पनि। अप्लाई गर्ने यो वर्ड्स मा है। अब मेन कोर्स मा फर्स्ट हामी एउटा स्ट्रमिङ गर्ने यसरी। फर्स्ट लाइन में समात्ने इसे 8 फिट बड़ा फ्लैट समात्ने, लापन राख्ने इसे 10 फिट में थर्ड और सेकेंड स्ट्रिंग को, अनि यो फर्स्ट फिंगर फ्लैट समातेर यसमा चाहिँ एफ मा गइरहेछ डाउन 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 डाउन। फिर यसै कोर्डसमा यसरी फिफ्थ स्ट्रिङबाट समात्ने हामी थर्ड फिट में, यो चाहिँ सी मा गइरहेछ। फिर बैक टू द एफ र सी गर्नु रिपिट दुईचोटी। अनि यसैको वर्ड चाहिँ फिफ्थ फ्रेट मा यसरी समात्ने हामी डी मा एन्डिङ गर्दिने। जस्तो भएर चाहिँ यो फर्स्ट लाइन चाहिँ यसरी गर्ने तपाईहरु यही कर्ड प्रोडक्सन गर्न सक्नुहुन्छ आफै अब नेक्स्ट गिटारमा चाहिँ प्लगिङ एप्लाई गर्ने यसरी प्लगिङ चाहिँ हामी यही समात्ने फोर्थ स्ट्रिङको यसरी 8 फिटबाट हामीले यो एफमा प्लगिङ गर्ने 4 3 2 3 4 3 2 3 4 3 2 3 4 3 2 3 4 3 2 अब ये कॉर्ड समाते फिर फोर्थ स्ट्रिंग को थर्ड फ्रेट में सी में सेम प्लगिंग करने ऐसे रे सो लाइक रिपीट करने हमें दो ही छोटी और लास्ट में हमें ये डी में आ रहा है एंडिंग करने फोर्थ स्ट्रिंग फिफ्थ में समाते रे 5 sorry 4 3 2 में एंडिंग करने सिस्टम से यो लाइन से मा रा मलाई Second line में plugins हैं, so मेरा vocal total match करे किसी ने वाला तो इसमें तो ना जाने वाला, so chord progression और plugin चे मज़ा ले note down करना सही, आप फिर ये वाला low note में आ रहा था starting के first स्टेरी, ये note जो same चतरा में ये वाला lower octave fret पर add plugin ऐसे की Second time verse में चाहिए, इसमें apply करने sixth string open दी चोटी, आप fourth string को सिर्फ 3 में आपस में open pull up कर देने चाहिए, fifth string 3 में समातर open pull up, sixth string open कर देने चाहिए, कर आप sixth string के 8 दी चोटी, fourth string को 10, फिर fifth string के 8, फिर ये chord से समातर 6 4 6 5 4 5 कर दिया ने सिस्टम से कर दिए अब अगाडि गाउने वर्स मा मलाई त्यसो मान्छु मलाई त्यति थाहा छैन मेरो छाने थाने सम्म मलाई डाले छैन ऑक्टेव फ्रेट को बजाएर रिफ माई अब जुन मैले भर्खर सेया कोरस पार्ट त्यही एप्लाई गर्ने यसरी सोलिगटे कोरस टाक टक एप्लाई गर्ने विथ द सेम प्लगिङ गर्दै बजाउने है अब चाहिँ एउटा राम्रो एउटा ऑक्टेव को आएर आछ त्यो पार्ट जस्तो छ कसरी गर्ने र स्ट्रमिङ जस्तै गइरहेछ तर ऑक्टेव समातेर फिफ्थ स्ट्रिङ को 1 थर्ड स्ट्रिङ को 3 मा समातेर फोर्थ स्ट्रिङ म्युट राख्ने अब सिक्स्थ स्ट्रिङ ओपन गर्दा नि हुन्छ तर यसमा हामी स्ट्रमिङ जस्तै गर्ने यो 1 र 3 फेरि यसको अगाडि 3 5 3 5 7 7 9 फेरि 9 11 अप स्टेप अगाडि 10 12 फेरि ब्याक टु जाने अब 10 देखि 9 फिर 10 देखिने यसरी 9 सम्म अपस्ट्यान्डिङ गर्ने गर्दिन्छ यसमा स्ट्रमिङ जस्तै गर्ने डाउन डाउन अप अप डाउन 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 अप डाउन डाउन अप अप डाउन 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 अप गर्दै बजाउने यसरी आप बड़ा नोट में आ रहा है जैसे भी अब इसमें की करनी थर्ड स्ट्रिंग को 3 फिर 3 आप फिर थर्ड स्ट्रिंग प्लगिंग करनी थर्ड स्ट्रिंग को थर्ड फ्रेट सेकंड स्ट्रिंग को 1 फिर 3 फिर 1 कर देना जैसे भी फिर 3 दिन 5 सम स्लाइडिंग करनी फिर 5 दिन 7 सम स्लाइडिंग थर्ड स्ट्रिंग में सेकंड स्ट्रिंग का 7 थर्ड स्ट्रिंग का 5 सेकंड स्ट्रिंग थर्ड स्ट्रिंग का 5 सेकंड स्ट्रिंग कर देना जैसे फिर थर्ड स्ट्रिंग को 7 दिन 9 सम स्लाइडिंग फिर 9 दिन 11 सम स्लाइडिंग फिर 11 सेकंड स्ट्रिंग का 8 थर्ड स्ट्रिंग सेकंड स्ट्रिंग थर्ड स्ट्रिंग के 11 देखिन 13 सम स्लाइडिंग 13, 13 ring 14 sound sliding, ये 14 लास्ट करे बस होने सस्ते तो ये पार्ट जे गरम आफरे और को ऑक्टेव ऐड ऐसे 50 स्ट्रिंग को ऐसे री 15 थर्ड स्ट्रिंग का 17 में से समातने अबे ऐसे में हमें ये स्ट्रम विस्तार करने 15 रफ 17 फिर ऐसे को बोल स्टेप आगाड़ी सेमी स्ट्रिंग 13 और 15 12 14 फिर 10 12 फिर आप की करने इसे 9 11 दिन स्लाइडिंग कर रहे बैक टू द 10 12 और बैक टू द 9 11 में एंडिंग कर देने फिर लास्ट में एंडिंग करके ये हमें फिफ्थ स्ट्रिंग को 1 थर्ड स्ट्रिंग को 3 बजाने फिर ऐसे को बोल स्टेप 3 5 फिर 5 से एंडिंग करने सो इसका लास्ट हम ये स्ट्रमिंग करनी डाउन अप डाउन अप करे ऑक्टेव सी बने से रिपीट पार्ट ला मदर प्रैक्टिस से गर्नु सही आ फेरि जुन तिमीले त्यो बेला कोर्स पार्ट से कसरी त्यही एप्लाई गर्ने सो यसले रिपीट नि भएर चाहिँ कोर्स कॉर्पोरेशन अनि फेरि लास्ट मा चाहिँ एउटा यस्तो पार्ट आइरहेछ जुन चाहिँ कि आउट र सोलो चाहिँ यसरी यसमा चाहिँ के गर्ने याद गर्नु थर्ड स्ट्रिङ को 10 12 सेकेन्ड स्ट्रिङ को 10 13 third string को 10 12 fourth string को 10 12 गर्दैन यसरी फिर रिपीट third string को 10 12 second string को 10 first string को 10 second string को 10 sorry second third string को 10 12 and fourth string को 10 12 गर्दैन यसरी चला रिपीट बेला चारचोटी लास्टमा गरेपछि आफै जुनमा लो ऑक्टेव मा चाहिँ आफै यसरी रिफ पार्ट यस्तो एप्लाई गर्ने यसरी रिपीट गरेर एन्डिङ गर्दैन है सो सानो पार्ट रिपीटेड भइरहेछ सो कॉर्ड प्रोडक्सन मजाले प्र्याक्टिस गर्नु होला टिल एन्ड कीप प्रेसिङ कीप प्लेइङ एन्ड डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्स्क्राइब